begins from within. If you are not peaceful inside, then the world you see will be chaotic. So it all starts with you. A very good morning to you all. Swagat chha yahalai Chia Golf ko aaja sombar ko karyakram ma. I am your host Avilasha Sharma. As you always know, hami sadhai jaso नेपाल पर्सनालिटीको विभिन्न क्षेत्रहरूबाट विभिन्न व्यक्तित्वहरूसँग चिया गफमा रमाइलो कुराकानी गर्नेछौँ. यस आजको लागि पनि वी हेभ अ भेरी स्पेसल गेस्ट भनौँ. मैले उहाँको बारेमा डिस्क्राइब गर्नुभन्दा अगाडि उहाँको निक नेम मात्र भने पनि यहाँले त धेरै कुरा बुझ्नुहुन्छ होला र एकदमै हर्ट टु हर्ट कनेक्सन चाहिँ यहाँको भइ नै हाल्छ होला. तर पनि एज अ फर्मालिटी आई मस्ट से ही इज वान अफ द फाइनेस्ट एन्ड अमेजिङ हिपहप आर्टिस्ट अफ नेपाल म्युजिक इन्डस्ट्री भनौँ. उहाँलाई म्युजिक क्षेत्रबाट पनि धेरैजनाले चिन्नुहुन्छ, साथसाथै अहिले र पहिलेदेखि नै भनौँ न उहाँ सोसियल सर्भिसतिर सोसियल वर्कहरूमा एउटा समाजसेवीको रूपमा पनि एकदमै धेरै इन्भल्भ हुनुभएको छ र उहाँलाई त्यस क्षेत्रबाट पनि धेरैजनाले चिन्नुभएको छ. अ म्यान विथ अ गोल्डन हर्ट एज आई मस्ट से. उहाँसँग हामी सर्टै हाम्रो कन्भर्सेसन सुरु त गर्ने नै छौँ, तर अहिलेको लागि हामी जाँदैछौँ चियातर्फ. Welcome to our show, Nirnay Shrestha. Namaskar. I am so grateful. हामी एकदमै ग्रेटफुल छौँ हजुर यहाँ हाम्रो सोमा आउनुभएको छ. आफ्नो यस्तो बिजी स्केड्युलबाट पनि अलिकता टाइम निकालेर आउनु ट्राई गर्नुभएको छ, त्यसको लागि थ्याङ्क यू सो मच. थ्याङ्क यू भेरी मच मलाई इन्भाइट गरिदिनु भयो, धन्यवाद. वेल म चाहिँ आज फाइनली यहाँको लाइन चोड्न सफल भएको छु कि जस्तो लाग्यो. यहाँको जुन सिग्नेचर लाइन छ, निर्णय इन द हाउस भनेर, नाउ आई क्यान से कि निर्णय इन द हाउस भनेर, बिकज माई सेटमा यु आर हियर होइन. सो यहाँको सिग्नेचर लाइन चाहिँ मैले लिएँ त आजको लागि. सो यहाँ चियाको टीको पिउनुहुन्छ? म पहिला चाहिँ पिउँथेँ एकदमै, अहिले चाहिँ अलि पनि मेरो फेभरेट मिन्ट टी चाहिँ म खान्छु एकदम. मिन्ट टी हजुर, कफ त हाल्दै हुनुहुँदैन नि, बिकज आई हर्ड कि यु लाइक कफी अ लट. कफी होइन, कफी त जहिले पनि आई इन्जोय इट, तर मिन्ट चिया खाँदा चाहिँ म मिन्ट टाइप प्रिफर. मिन्ट मिन्ट टी. सो लाइक मिन्ट टी किन लाइक टेस्ट मन परेर कि अलिकति फ्रेसनेसको कारणले गर्दाखेरि? टेस्टै अर्को हुन्छ होइन, फ्रेस फिल हुन्छ मेन टी चाहिँ फ्रेसनेसको लागि. वेल इट्स इम्पोर्टेन्ट बिकज यहाँ यति धेरै कुराहरूमा इन्भल्भ हुनुहुन्छ, फिजिकलीको साथसाथै स्पिरिचुअली पनि फिट हुनको लागि होइन. यहाँ म्युजिकमा पनि हुनुहुन्छ, साथसाथै यहाँ सोसियल वर्कमा पनि हुनुहुन्छ, यहाँ धेरैवटा कुनै कुनै म्युजिक भिडियो डिरेक्सन्सहरू पनि गर्नुभएको छ, यहाँ आरजे पनि हुनुहुन्छ ब्रिङ द हाउस डाउन विथ एनएस के भन्ने इमेज एफएममा. इट्स बिन 22 इयर्स भनौँ होइन, यत्रो लामो समयसम्म पनि. सो यहाँ टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? मलाई त्यो चाहिँ एकदमै सोध्नु मन लागेको कुरा. टाइम भनेको इट्स अल अबाउट म्यानेजमेन्टै हो होइन. अब आफूले म्यानेज गर्न सक्यो भने चाहिँ डेफिनेटली यु क्यान डु जस्तो लाग्छ, किनभने 24 आवर्स इज अ लङ टाइम होइन. यु क्यान डु अ लट अफ थिङ्स र म 10 to 5 हुँदैन मेरो. इफ यु थिङ्क अबाउट 10 to 5 भन्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ, बट यु हेभ 24 आवर्स भनेर सोच्यो भने चाहिँ आई थिङ्क यु क्यान डु अ लट अफ थिङ्स इन 24 hours. So like, it's all about management, being punctual. That's the main thing. Time ma hunu paryo. If everything happens on time, definitely, I mean, it's very easy. So punctuality is a main kura. Definitely. And I heard ki katai tira hajur like dhilo sutnu huncha and chito utnu huncha bhanera. Tyo chai kasari possible huncha as a human normal being bhanum na, at least 6 to 7 hours of sleep chai chahincha bhanincha haina. So hajur around 12 and 1 ma sutnu huncha and tespachi bihana 6:30 ma utnu huncha. So ekdamai thorai time bhanum na, so kasari nindra pugcha, ke garnu huncha ta aafulai fit banaunu ko lagi? Khasai ma tedi nindra chaina, राति त्यही 5-6 आवर्स पुग्छ. अनि दिनमा इफ आई निड सम रेस्ट, पावर न्याप, 15 मिनट्स जतिको पावर न्याप भयो भने देन आई रिज्युमिनेट माइ सेल्फ, फेरि म ब्याक टु वर्क हुन्छु. 15 to 20 मिनट्स पावर न्याप एउटा ल्यायो भने मलाई पुग्छ दिनमा. एकदमै सो पावर न्याप पनि अलिकति इम्पोर्टेन्ट. गुड साउन्ड स्लिप जस्तो लाग्छ, 4 to 5 आवर्स इज इन्डफ जस्तो लाग्छ साउन्ड स्लिप भयो भने चाहिँ. त्यो पनि हो, त्यो पनि एकदमै नै जरुरी कुरा हो. र यस यहाँ म्युजिक इन्डस्ट्रीमा धेरै लाग्नु भएको छ, त्यसै गरी यहाँलाई धेरैजनाले चाहिँ एउटा समाजसेवीको रूपमा पनि देख्न पाउनुभएको छ, स्पेसली COVID-19 टाइममा र त्योभन्दा जुन फ्लडिङहरूको बेला थियो त्यो समयमा यहाँको इभन फेसबुकमा पनि सोसियल मिडियातिर हेर्ने हो भने पनि यहाँ धेरैवटा ठाउँमा गएर राहतहरू दिने, साथसाथै
अक्सिजन सिलिन्डरको प्रोभिजनहरू गर्ने हस्पिटल्सहरूमा वार्डहरूमा धेरै त्यस्तो कुराहरू पनि हामीले देख्न पाएका थियौँ होइन. सो यहाँले जुन यो एउटा सोसियल वर्कको कुरा छ र एउटा म्युजिकको कुरा छ होइन, यो दुइटा कुरा चाहिँ यहाँको जीवनमा जर्नी चाहिँ सँगसँगै सुरु भएको थियो कि सुरुमा यहाँ अलिकति सोसियल वर्कतिर इन्भल्भ हुनुभयो पछि म्युजिकमा लाग्नु भएको थियो कि के छ त यहाँको जर्नी दुइटाको? बेसिकली चाहिँ अब बच्चादेखि नै भन्नुपर्दा होइन, बच्चादेखि नै हामीलाई जसरी हुर्कायो सिकाएर कि अरूलाई हेल्प गर्नु सपोर्ट गर्नु भनेर होइन, त्यो त्यहाँबाट नै सुरु हुन्छ जस्तो लाग्छ एउटा बच्चादेखि नै. त्यसपछि म म्युजिकमा लागेपछि पनि एज अ म्युजिसियन यु हेभ सम रिस्पोन्सिबिलिटी जस्तो लाग्यो मलाई होइन, कि एउटा हजारौँ लाखौँ मान्छेले हेरिरहेको हुन्छ त्यसको एउटा किनभने राम्रो पोजिटिभ मेसेज किन नदिने एज अ म्युजिसियन होइन, एउटा किनभने हामी सबै पोजिटिभिटी नै कसलाई नै खोजिरहेको हुन्छ, किन पोजिटिभ नगर्ने हुँदाखेरि त्यस त्यहाँबाट नै एक्चुली सुरु भयो, बच्चादेखि नै सुरु भयो जस्तो लाग्छ. एन्ड एज वी क्यान सी कि यहाँको म्याक्सिमम् भिडियोजहरूमा नेपालको युनिटीको बारेमा होइन, साथै युनो सोसियल वर्क गर्नुपर्छ, समाजसेवी हुनुपर्छ, एउटा मानवता हुनुपर्छ भन्ने यहाँको जसले पनि मिनिङफुल टाइपको नै सङ्ग्सहरू हामी देख्न पाएका छौँ. कुनै कुनै मात्र लभ सङ्ग्सहरू भनौँ होइन, एक दुईवटा दुई तिनवटा मात्र जस्तो धेरै खासै चाहिँ छैन होइन. सो त्यहाँबाट पनि हामी यहाँ कस्तो खालको मान्छे व्यक्ति हुनुहुँदो रहेछ, यहाँको भावहरू कस्तो रहेछ र यहाँको सोचाइको साथसाथै यहाँको पछिको इच्छा चाहिँ के रहेछ भनेर त्यो भिडियोहरूबाट पनि पाउन सक्छौँ हामीले होइन. र पर्सनली सोद्धाखेरि चाहिँ यहाँले एउटा कस्तो खालको समाज, कस्तो खालको नेपाल अथवा कस्तो खालको व्यक्तिहरू होस् भन्ने यहाँको इच्छा र चाहना छ त? त्यसरी एउटा चाहिँ एउटा गुड ह्युमन बिइङ हुनु पऱ्यो सुरुमा चाहिँ, एउटा मान्छे भए चाहिँ एउटा राम्रो हुनु पऱ्यो, किनभने राम्रो संसारै राम्रो हो भने सबैलाई राम्रो हो नि. सो बेसिकली फर्स्ट थिङ द्याट्स द मेन थिङ चाहिँ एउटा गुड ह्युमन बिइङ. अनि आफ्नो म पेट्रियटिजम मेरो गीतमा जहिले पनि राख्छु, बिकज म सानोमा म विदेश गएँ र बेसिकली आई मिस अ लट अफ थिङ्स अबाउट नेपाल, मैले नेपालको धेरैवटा मिस गरेँ, मैले नेपालको भनौँ न धेरै कुरा नै मैले बुझ्न पाइनँ. सो एज अ नेपाली अब नेपालमा बसेर यति नेपाल रिच छ होइन, कल्चर हिस्ट्री हुन्छ नि सबैमा. सो त्यो चाहिँ जरा हामी आफैले बिर्सिरहेको जस्तो लाग्छ. सो त्यो नबिर्स्यौँ भनेर द्याट्स वर आई अलवेज ट्राई टु पोर्ट्रेट थ्रु माई म्युजिक अल्सो, कि हामी के हो कहिले पनि बिर्सिनु हुँदैन, हाम्रो रुट के हो, हाम्रो हामी कहाँबाट हुर्क्यौँ त होइन, बिकज हामी विदेश जाने बित्तिकै वर अलवेज अ सेकेन्ड क्लास सिटिजन, कहिले पनि हामी नेपालमा जसरी बाँच्न सक्छौँ बाहिर कहिले पनि बाँच्न सक्दैन. सो नेपालमा नै नेपाललाई माया गऱ्यो भने होइन त्यसै संसारलाई चिनाउन सकिन्छ नेपाल भनेर. सो द्याट्स द सेकेन्ड थिङ आई अलवेज ट्राई टु डु इज फर्स्ट अफ अल बी अ गुड ह्युमन बिङ एन्ड सेकेन्ड इज बी अ गुड नेपाली जस्तो लाग्छ. एकदमै सायद यसै कारणले गर्दाखेरि पनि यहाँले चाहिँ जब बाहिर विदेशबाट आफ्नो स्कुलिङ सकाएर आउनुभएको थियो यता, त्यसपछि फेरि विदेश खासै जानु भएन त्यहीँ सेटल हुने तरिकाले होइन, लाइक यु हेभ अ स्ट्रङ पेट्रियोटिक फिलिङ आफ्नो देशको लागि भनौँ न, र यहाँको भिडियोजहरूबाट पनि हामी देख्न सक्छौँ. र हामीले चाहिँ सबैभन्दा सुरुमा यहाँलाई चिनिएको सबैभन्दा सुरुदेखि नै यहाँसँग हुन्छ नि ल हि इज द वान है हाम्रो लागि भने त्यस्तो टाइपको भाइब्स आएको चाहिँ सानो यहाँको सङ हाम्रो गाउँले जीवनबाट नै रहेको छ भन्न चाहेँ म अहिलेको लागि, बिकज हाम्रो फेभरेट भनौँ र 90s 80s तिरको जो जो त्यो समयमा हुनुहुन्थ्यो, साथसाथै अहिले पनि भनौँ, अहिलेकोलाई त खासै थाहा नहोला तर पहिल्यैदेखि नै चाहिँ यहाँको धेरै फ्यानहरूमा चाहिँ हाम्रो गाउँले जीवन चाहिँ वान अफ द बेस्ट एन्ड हिट सक्सेस भनौँ त्यो समयमा, त्यो टाइममा पनि होइन. हाम्रो गाउँले जीवनमा पनि यहाँले यस्तो तरिकाले पोर्ट्रेट गर्नुभएको छ एउटा युथको बारेमा जसले हुन्छ नि आफ्नो गाउँमा छोडेर आफ्नो सिटी एरियामा जान्छ र दुःख अलिकति काम गर्ने स्ट्रगलहरू गर्ने र पछि आफ्नो घरमा भएको आफ्नो गाउँमा भएको प्रेमिकालाई मिस गरेको त्यो एउटा भिजुअल चाहिँ प्ले भएको छ होइन. सो त्यसमा चाहिँ यहाँले यही नै बनाउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ त्यो बेला कसरी आएको थियो? यसले यसको पनि एउटा कहानी नै छ, स्टोरी छ. यो गाउँले जीवनभन्दा अगाडि मैले 2003 दिन पनि बित्यो रात पनि बित्यो भन्ने निकालेको थियो एउटा गीत, जुन चाहिँ एउटा कन्भर्सेसन बिट्विन मेल एन्ड अ फिमेल, एउटा मेल र फिमेलको बारेमा कन्भर्सेसन. तर त्यति बेला के थियो भन्दाखेरि नेपालमा द्वन्द्व चलिरहेको थियो र सबैजना चाहिँ अब भनिहाल्यो कि आफ्नो गाउँ छोडेर जाने. सो इट वाज अ कन्भर्सेसन, त्यसलाई नै मैले पोर्ट्रे गर्न खोजेको थिएँ र बिछोड जुन हुन्छ नि त्योभन्दा अगाडिको एउटा कन्भर्सेसन थियो, दिन पनि बित्यो रात पनि बित्यो. त्यसपछि गाउँले जीवन इज द सेकेन्ड पार्ट, त्यसमा चाहिँ अब अभियसली द गाई हेज अलरेडी लेफ्ट होइन, अब द्वन्द आयो सबैजना कोही विदेश जानु थाले, कोही गाउँबाट सहर आउनु थाले. सो द्याट्स द कन्भर्सेसन र यसो लभ सङ एक्चुली, बट देन आई वान टु त्यही भने कि मैले गाउँले जीवन किन राखेँ भन्दाखेरि हामी बिर्सिँदै गइरहेको थियौँ, हामी यस्तो लुगा लगाउँछ तर हामी विदेशी भनेर हाल्छ, जस्तो सुकै लाग्यो मनबाट हामी नेपाली हो नि, हामी कहाँबाट आएको त्यही गाउँ बस्ती हामी नबिर्स्यौँ भनेर. सो आई पुट द्याट
वर्ड होइन गाउँले जीवन भनेर एन्ड वन्डरफुली मेड भनौँ होइन हाम्रो गाउँले जीवन सङ सबैको फेभरेट नै छ, हामीले पनि सुनेको छौँ, साथीहरूले नि धेरैजनाले सुन्नुभएको छ, भिडियो हेर्नु पनि भएको छ होला. त्यो सङ 2005 आएको थियो होइन, त्यसपछि 2008 भिडियो पनि निस्क्यो होइन, साथसाथै अहिले फेरि रिमेक भएको छ 2018 होइन. सो 2018 जुन फेरि रिमेक भिडियो निस्केको छ त्यसमा यहाँको सङ पनि रिमेक छ कि यहाँले भिडियो मात्रै रिमेक गरेर राख्नुभएको थियो? त्यसमा भिडियो प्लस सङमा चाहिँ अलिकति म्युजिकलाई फेरि रिमिक्स गरेको छु, रिमिक्स भने अलिकति रिमास्टर गरेर त्यसमा मादलहरू अलिकति राखेर अलिकति रिमास्टर मात्र गरेको छु, अलिकति मादल चाहिँ एक्स्ट्रा मैले राखेको छु त्यसमा चाहिँ, किन जुन मैले पहिला राख्न पाएको थिइनँ ओरिजिनल सङ गर्दाखेरि त्यो चाहिँ मैले यो पालि मादल राख्नु. वेल एकदमै राम्रो भनेको छ, पहिलाको पनि सबैको फेभरेट र धेरैजनाले पनि भन्नुभएको छ कि सेकेन्ड रिमेक भिडियोमा पनि त्यही सेम भाइब आएको छ, त्यही नै फिलिङ आएको छ भनेर होइन धेरैजनाले मन पराउनु पनि भएको छ. र अहिलेको लागि हामी त्यही नै गीत यहाँहरूलाई देखाउन चाहन्छौँ, लेडिज एन्ड जेन्टलमेन, हाम्रो गाउँले जीवन बाई निर्णय एन्ड एसके स्टेची हुन्छ. Well, welcome back again. That was a beautiful song indeed. Pakki pani yahalai pani aafno old time ko, school time ko dherai samjanaharu refresh bhayela hamro gaule jivan निर्णय श्रेष्ठजाली बनाउनु भएको र उहाँको भोकलमा यो सङ निकै राम्रो बनेको छ. साथसाथै हामीले त्यो गीतमा फिमेलको भोइस पनि सुन्न सक्छौँ, प्रार्थना साक्य दिदीले उहाँले पनि गाउनु भएको छ यसमा. सो निर्णय एनएसके फिट प्रार्थना साक्य भनेर हामीले यसलाई नाम दिन पनि मिल्छ. द्याट वाज अ भेरी वन्डरफुल सङ भन्नु होइन, त्यो सङबाट धेरै त्यो टाइममा चाहिँ एकदमै हिट सक्सेसमा आएको थियो भनौँ होइन, त्यहाँ धेरैवटा यहाँले अवार्ड्सहरू पनि पाउनुभएको छ एफएम स्टेसनबाट त्यसै सङको लिएर पनि. र हाम्रो गाउँले जीवनमा जुन यहाँले रिमेक भिडियो राख्नुभएको छ 2018, त्यसको साथसाथै 2008 जुन ओरिजिनल भिडियो थियो त्यसमा पनि धेरै लाइक्स र भ्युज आएको छ, साथसाथै कमेन्ट्सहरू पनि आएको छ. भिडियो वाज मेड इन 2005, युट्युब थिएन, सो इट वाज प्रोबब्ली अपलोडेड इन नट बाई मी by someone else 2008. Oh, so that's the reason. Yeah. I was about to ask ki 2005 ma song recording bho, song release bho, and then kina dhila 2008 ma chai YouTube ma kina aayo bhane ma sochu bhanirathe. Then we were the FM TV matra basthyo ni ta, YouTube wasn't there at that time. Yeah. So I think YouTube around 2010 tira balla alikati आउनु थाले जस्तो सोसियल मिडिया नै भन्नु न. सो 2008 आई थिङ्क समबडी एल्स अपलोडेड इट, मैले पनि देखाएको थिएँ. त्यो भिडियोमा यति धेरै लाइक्स र भ्युज आएको छ होइन, मेबी उहाँ जसले अपलोड गर्नुभएको उहाँ त एकदमै रिच हुनुभयो होला, बिकज 1.1 million भ्युज इज नट थोरै कुरा भनौँ न होइन. त्यो टाइमको लागि सल्लाह बिकज त्यो टाइममा भने युट्युबै थिएन त्यति बेला होइन, सो युट्युब त थियो तर बट नोबडी युज युज होइन, त्यति खासै फेमस भएको थिएन युट्युबबाट यस्तो भिडियोजहरू हाल्नुको लागि. अहिलेको लागि चाहिँ हामीले 2018 हेरेको छौँ होइन, र पक्कै पनि यहाँ चाहिँ एकदमै बिजी हुनुहुन्छ होइन, त्यही भएर मैले यहाँको लागि चाहिँ स्पेसल कुरा लिएर आएको छु आजको लागि चाहिँ होइन. 2018 जुन हाम्रो गाउँले जीवन भिडियो रिमेक रिलिज भएको थियो त्यसमा धेरैवटा त्यस्तो कमेन्ट्सहरू आएको छ जुन एकदमै ब्युटिफुल छ र राम्रो पनि छ, सायद नेसेसरी छ कि हजुरले पनि त्यो कमेन्ट आएको थियो भयो भनेर थाहा पाउनुको लागि, र आई गेस पिपल आर एक्सपेक्टिङ कि त्यो कमेन्टको रिप्लाई पनि आओस् भन्ने तरिकाले होइन. आई नो इट्स 2021, अहिले धेरै समय बितिसक्यो, बट देन यो पनि फेरि पछि युट्युबमा अपलोड हुने छ, यसबाट नै अरूले पनि हेर्न सक्नुहुन्छ जस्तै कमेन्ट गर्नुभएको होइन. सो यस रेडी हुनुहुन्छ त कमेन्ट्सको लागि? हुन्छ, म त्यति खासै नचलाउने भएर कमेन्टहरूमा त्यति हेरेको छैन होला, धेरै धन्यवाद. सो मैले आज कमेन्ट ल्याएकोमा राम्रै भयो, डेफिनेटली लागेछ. हामी वी स्टिल फ्रम द एफएम टिभीको जेनेरेसन, युट्युबमा त्यति खास हामी आउँदैन, एकदम वी आर ट्राइङ टु गेट ब्याक अन द सोसियल मिडिया, बट थ्याङ्क यू भेरी मच तपाईँहरूले. सो स्टार्ट मबाट भनौँ न होइन. अलराइट, सो एकजना व्यक्ति हुनुहुन्छ रिदम भने, उहाँको रियल नेम सायद रिदमै हो कि के हो थाहा भएन, बट देन हि हेज पोस्टेड कि 12 years ago उहाँले चाहिँ यो सङलाई सुन्नुहुन्थ्यो अरे नोकिया किप्याड फोनमा होइन, अनि अहिले 2021 भएको छ र मलाई अझै पनि सेम भाइब दिएको छ त्यो सङले भनेर पोस्ट गर्नुभएको छ होइन. सो इट इज अ ग्रेट थिङ भनौँ, धेरैवटा रिमेक भिडियोजहरू पुरानो सङहरू बनेको छ तर पिपुलले जहिले पनि भन्नुहुन्छ कि योभन्दा त ओरिजिनलै ठिक थियो बिकज सेम भाइब आएको छैन, सेम फिलिङ आएको छैन भनेर. त यहाँको 2018 हाम्रो गाउँले जीवन भिडियोमा चाहिँ सेम नै भाइब आएको छ, सेम फिलिङ आएको छ भनेर धेरैजनाले यस्तै टाइपको कमेन्ट गर्नुभएको छ क्या. सो यसमा रिप्लाई चाहिँ के दिन चाहनुहुन्छ यहाँ? Always the same. Maybe that could be the reason. At that time also I was the same. Still now I am the same. That could be the reason. But like I said, त्यति मैले चेन्जेस गर्न मन लागेन, किनभने when we make a song, we make it for a lifetime. अब अहिले चाहिँ मोमेन्टरी सङ्ग्सहरू आउँछ होइन, एकदम भाइरल बन्ने सङ्ग्स एकछिनलाई गर्ने भनेर बनाउँछ नि गीतहरू.
So when we make a song that's a lifetime song, so you don't want to change it that much. And so I didn't change it much. I want to add the flavor, you know, like the flavor that I could not give by that jundin second. You want flavor, matter there, so then you want cake, matter icing like this. That's it. But the flavor is still the same. Maybe that could be the reason. Yes, maybe we will talk about that. अरु धेरै जनाले पनि राम्रो राम्रो कमेन्ट्सहरु त गर्नु भएको छ सो एक दुईवटा लिएको छु त्यो एकैछिनमा यहाँसँग फेरि कुराकानी गर्ने नै छौ तर अहिलेको लागि ब्रेकको पाली छ शॉर्ट कमर्शियल ब्रेकको सो कतै नजानु होला वी आर इन अ कन्भर्सेसन विथ निने एन्ड एसके दाई भनिम न सो स्टे ट्यून्ड Welcome back again. Short commercial break. Pachi feri pani swagat cha yahar lai Chia Grove karyakram ma. Aaja hami sanga special guest hununcha Nirnay Shrestha aka NSK. Namaste. Well, as we all know, haina NSK naughty soul kid bhanum haina. Quite a funny name bhanum na haina. So mali chha ke sochethe NSK bhaneko Nirnay Shrestha and ke bodu aru kunai chha hola euta short form bhaneko. But then naughty soul kid raicha. So yaha ko yo reason chha ke ho NSK hunuko chha. We say naughty soul when we say, you know, I don't find myself that naughty. Chansali, yeah, definitely. But I don't find myself that naughty, and I'm a normal person just relaxed. But people who are close to me, you know, but close by, they say they feel that like a chansali side. So maybe that could be the reason. Maybe it's not me. It could be my soul. When I say naughty soul, I am. Kid, when I say my karma, bacha bhanera bolaunu huncha. Since I am the youngest, you know, karma. So my bacha bhanera bolaune bhayera say. मेरो parents is naughty soul kid kid बच्चालाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा चाहिँ किड भयो सो एनएसके नॉट इज सोल किड त्यहाँ हुन्छ वेल यहाँको धेरै जस्तो गेटअपदेखि ल्याएर हुन्छ नि यहाँको एभ्री वर्ड्स एन्ड एभ्री कुरामा केही न केही मिनिङ लुकेको हुन्छ इभन भिडियोजहरूमा सङ्ग्सहरूमा लिरिक्सहरूमा होइन र धेरै जसो पेट्रियोटिजम रिलेटेड धेरै जसो युनिटी रिलेटेड नै छ अनि आई सर कि एनएसकेमा पनि त्यस्तै केही युनिटी रिलेटेड कुरा होला भनेको बदन त्यो चाहिँ हजुरकै बारेमा रहेछ सो फाइनली समथिङ युर्स भनौँ न त्यो कुरामा डेफिनेटली वेल यस अघि हामी ब्रेक अगाडि कमेन्ट तर्फमा थियौँ हाम्रो गाउँले जीवनको 2018 भिडियोमा चाहिँ होइन र फेरि एकजनाले इन्दु राईजी हुनुहुन्छ उहाँले पनि कमेन्ट गर्नुभएको छ र के लेख्नुहुन्छ भने बच्चादेखि अहिलेसम्म याद भएको एउटै ऱ्यापर हिपहप आर्टिस्ट हिज रेड क्याप निर्णय एनएसके दाई हुनुभएको छ है त सो हाउ डु यु फिल कि यहाँलाई यहाँको लुक्स र यहाँको प्रेजेन्टेसन पर्सनालिटीको कारणले गर्दाखेरि पनि धेरैजनाले चिन्नुभएको विषयमा चाहिँ यहाँलाई कस्तो फिल भइरहेको छ It feels good, but I don't like to change that much. I'm very much satisfied with what I am, so I don't change much. I keep whatever I wear. I try to put a meaning to it because as a media person, I think you have a responsibility to the slack. You represent something positive, and so everything, the red cap, the white scarf, the whatever, and the my locket, whatever, it all has a meaning to it. So. That's the thing. So यहाँको रेड क्याप चाहिँ आई गेस यहाँले एकचोटि भन्नुभएको पनि थियो कि सबै मानिसको छाला स्किनभित्र रेड कलरको ब्लड फ्लो भइरहेको छ वी अल आर सेम भन्ने तरिकामा चाहिँ होइन एन्ड एउटा कुरा चाहिँ अलिकता मिस्टेरियस के पनि छ भने यहाँको चस्मा र यहाँको व्हाइट स्कार्फ भनौँ भने सो त्यसले चाहिँ के सिम्बलाइज गर्छ लाइक यु सेड रेड मैले 2000 नै मिडियामा आएदेखि नै आई स्टार्ट वेयरिङ रेड क्याप होइन बिकज मैले भने एउटा पोजिटिभ मेसेज किन नदिने भनेर सो तर बच्चादेखि आई युज टु वेयर अ रेड क्याप रहेछ यसो हेर्दाखेरि चाहिँ किनभने मैले पुरानो बच्चाहरूको फोटो हेर्दाखेरि पनि आई अलवेज ह्याड अ रेड क्याप कि बिकज माई फेभरेट टिम वाज द बुल्स होइन बास्केटबल टिम बुल्स भन्ने थियो चिकागो बुल्स अमेरिकामा सो उनीहरूको होम कलर पनि रेड थियो भने चाहिँ उनीहरूको टोपी नै रातो हुन्थ्यो सो त्यति बादेखि म रातो लाउँथेँ सो कन्सियसली पनि आई स्टार्टेड वेयरिङ अ रेड क्याप होइन सो टु रिप्रेजेन्ट द्याट वी अल आर द सेम होइन हाम्रो जस्तो सुकै color of the skin nose height nose jaat nose whatever we are all the same I mean 21st century man there is no nothing we're, because sabai ko rakat raatai huncha so that's what I represent the white I always try to put some white stuff after lugama euta na euta ke white scarf or white t-shirt whatever because euta shanti ko lagi haina desh ma shanti ko kamana garera maile tya dekhi white launa thale I still wear white because शान्ति भन्नाले बन्दुकको शान्ति मात्र होइन कि जनताहरूको चाहिँ दिमाग मन मस्तिष्कबाट शान्त आओस् होइन त्यति बेलासम्म नआउँदैसम्म आई वेयर व्हाइट आई रेप समथिङ व्हाइट भनेर त्यति बेलादेखि लाउनु थाल्यो आई स्टिल वेयर व्हाइट बिकज हामी अहिलेसम्म पनि मन मस्तिष्कबाट शान्तले बस्न सके मेबी देयर इज अ रिजन कि हामी आफूमा भन्दा नि अरूमा शान्ति खोजिरहेछौँ त्यसै कारणले गर्दाखेरि पनि होइन आफू पिसफुल नभएको डेफिनेटली त्यसको लागि अब इट्स अ डोमिनो इफेक्ट जस्तो लाग्छ मैले यो तपाईँलाई ठेल्यो भने तपाईँले उहाँलाई ठेल्नुहुन्छ उहाँले उहाँलाई सो अभियसली देयर सो मेनी थिङ्स होइन सो टु बी
एउटा इन्भाइरोमेन्ट पनि हुनुपर्छ देशमा क्रिएट हुनुपर्छ. डेफिनेटली वी क्यान नट ब्लेम अदर्स अलवेज होइन, आफूले आफूलाई पनि हेर्नुपर्छ. इफ यु वान टु चेन्ज द वर्ल्ड यु हेभ टु चेन्ज द म्यान इन द मिरर. आफ्नो ऐनाको मान्छे चेन्ज नहुन्छ जब संसारलाई कसरी चेन्ज गर्ने होइन. सो द्याट यो अल्सो ट्रु, इट्स द्याट इज अल्सो द्याट अल्सो इन्भाइरोमेन्ट पनि हुनु पऱ्यो कि जुन एउटा देशको माहौल हुनु पऱ्यो, यहाँ बसेर केही गर्छु होइन भनेर एउटा माहौल क्रिएट भयो भने डेफिनेटली हुन्छ नि. That would hopefully come very soon. Exactly. So, अर्को एउटा कमेन्ट छ निकै राम्रो छ यो चाहिँ, अनि फाइनल कमेन्ट भनौँ न मैले ल्याएकोमा चाहिँ. सन्तोष जीले कमेन्ट गर्नुभएको छ, उहाँले लेख्नुहुन्छ कि यो सङ्ग सुनेर चाहिँ उहाँलाई स्कुल लाइफको कलेज लाइफको धेरै सम्झनाहरू याद आउँछ भनेर. र उहाँले एउटा गुनासो के पनि पोख्नु भएको छ भने, अस्ति त्यो समयमा भनौँ न अस्ति नै उहाँ चाहिँ नेपाल आउनुहुँदाखेरि चाहिँ यहाँलाई मङ्गल बजारमा भिडियो बनाइरहेको देखेको थिएँ होइन, र गएर अप्रोच गर्न मन लागेको थियो तर लाज लाग्यो र गरिनँ भन्नुभएको छ के. अनि त्यसपछि यहाँले के पनि भन्नुभएको छ भने, त्यति बेला यहाँको कन्सर्ट पनि थियो अनि त्यो कन्सर्टमा चाहिँ अडियन्सहरू यति मजाले अनि यहाँलाई मायाको साथसाथै यहाँको सङ्गमा यतिजना फेमस यतिजना मन पराउनुहुन्थ्यो. त्यो कारणले गर्दाखेरि यहाँले गाएको भन्दा पनि अडियन्सको आवाज ठुलो सुनेर यहाँले गाएको त सुन्नै पाएन भनेर उहाँले गुनासो बोक्नु भएको थियो होइन. सो यो विषयमा चाहिँ यहाँले यु नो यो कन्सर्टहरू पहिला समयमा धेरै गर्नुहुन्थ्यो, इभन हामीले भिडियोजहरूमा पनि देख्न सक्छौँ होइन, र अहिले स्पेसली COVID-19 कारणले गर्दाखेरि त यो अलमोस्ट थपै भइसकेको छ. कन्सर्टहरू अनि यस्तो राम्रो कुराहरू चाहिँ यहाँ कतिको मिस गर्नुहुन्छ? पाटनकै भिडियो कुरा मेबी युआर इन इट अल्सो, तपाईँ नै हुनुहुन्थ्यो होला त्यसमा. मेबी द्याट वाज अ भिडियो आई डिरेक्टेड, उहाँ त्यति बेला देख्नुभयो कि. डेफिनेटली सो कन्सर्ट्स आई डु अब कन्सर्ट्स आई पहिला पनि म धेरै कन्सर्ट्स गर्दिनँ थिएँ होइन. आई युज डु अ फ्यु कन्सर्ट्स बिकज आई एम माई ओन टुर, मेरो नेन एनएसकेस टुर फर एजुकेसन भन्ने छ. सो आई एम माई ओन टुर, सो त्यसले गर्दाखेरि चाहिँ मोर देन कमर्सियल टुर्स आई डु माई ओन टुर, जुन चाहिँ म स्कुल कलेजमा गएर आई डु वान आवर जतिको प्रोग्राम वे वी डु entertainment with information, and this means I collect stationery to the gaon ka ma lagera barcha. So because of that I do less of commercial concerts and more of my own tours. So I do miss it though, because concert I mean is always fun. I mean the love that we get when we're on stage is the energy that we have is अब भनेको एकदम वी डु मिस इट डेफिनेटली एकदमै. सो यहाँले यु नो रेडियोतिर प्रोग्रामहरू नर्मली एउटा कन्फाइन्ड भएर यहाँ प्रोग्रामहरू गर्न रुचाउनुहुन्छ कि कन्सर्टै यहाँलाई स्पेसली मनपर्छ त? बेसी अहिले पनि मलाई हुलमुलमा त्यति आई डोन्ट फिल कम्फर्टेबल, इट्स बिन सो मेनी इयर्स बट आई स्टिल डोन्ट फिल कम्फर्टेबल. बट वान आम अन स्टेज आइ एम टोटली डिफरेन्ट होइन, अन स्टेजमा म आइ एम अ डिफरेन्ट. बट I guess because I'm out so much, I mean I do enjoy FM also very much because you enjoy the music and aapule sunna man lagi sunna man bhanna man lagi chiz bhanna anwar dekhindaina hain. So I enjoy FM also. Well, we are hoping ki chhitai yo COVID-19 pachi sabai kura thik bhaye pachi yahale feri pani stage ma back to concert bhanum na, and tesle back old days ko vibes haru aos feelings ko sath hami auna paun bhanne aasha raheko cha. But aile ko lagi hami short break tarfa jadai chhau, so katai najana hola yaharu, stay tuned and we will be right back after that. वेलकम ब्याक अगेन, फेरि पनि स्वागत छ यहाँलाई सर्ट कमर्सियल ब्रेक पछि. वी आर इन आवर कन्भर्सेसन विथ निर्णय एनएसके श्रेष्ठ, भनौँ उहाँलाई एनएसकेको रूपमा पनि चिन्ने गर्दछौँ हामीले. सो उहाँसँग कन्भर्सेसनमा छौँ. वेलकम ब्याक फेरि पनि. नमस्कार. सो यहाँको चाहिँ चिया सकिसकेको छ होइन, सो यहाँले चाहिँ मिन्ट टी बढी मनपर्छ भन्नुभयो, तर म एउटा कुरा रिभिल गर्छु, हजुरले भर्खरै यता कफी हाल्नुभयो. सो वाइ इज इट द्याट? मलाई कफी चाहिन्छ. सो मेबी यहाँ थोरै सुत्नुहुन्छ त्यसैले निन्द्र नपुगेर आफूलाई अलिकति एनर्जेटिक एन्ड एक्टिभ राख्नुको लागि कफी मेबी. म सुत्नुभन्दा अगाडि मलाई कफी चाहिन्छ. डेफिनेटली सो बिफोर आई गो टु स्लिप आई हेभ अ कप अफ कफी. सो द्याट समथिङ डिफरेन्ट. पिपल युजली ड्रिङ्क कफी टु किप देम सेल्फ अवेक होइन, तर मैले चाहिँ मलाई सुत्नलाई चाहिँ कफी चाहिन्छ. कफी खाएपछि चाहिँ राम्रो निन्द्रा लाग्छ. हो र त्यो कसरी पोसिबल हुनसक्छ? आई मिन क्याफिनले त अलिकति एनर्जेटिक एन्ड एक्टिभ बनाउँछ भन्छ. मेटाबोलिजमै अर्को टाइप. मलाई चाहिँ के लाग्छ भने यहाँ राति सुत्नु हुँदाखेरि चाहिँ राति पनि सपनामा काम गरेको देख्न एकदमै रुचाउनुहुन्छ होला होइन. सो एउटा पिसफुल निन्द्र भन्दाखेरि पनि एकदमै कामसाम गरेको यताउता भागदौडको एन्ड थिङ्किङ भएको निन्द्र चाहिँ यहाँ रुचाउनुहुन्छ होला, त्यही भएर कफी खानुहुन्छ होला.
सपनामा के देख्छ मलाई थाहा नै बिकज आई हेभ सच अ साउन्ड स्लिप व्हेन आई स्लिप आई डोन्ट ड्रीम ओ सो सपना याद हुँदैन यहाँले रियालिटीमा पनि आई डोन्ट हेभ अ ड्रीम सपना सुधाइरहनु आई डोन्ट हेभ अ ड्रीम ट्राइ गेस एभ्रीबडी ह्याज अ ड्रीम होइन केही न केही सपना केही न केही इच्छा एम्बिसन सबैको हुन्छ होइन सो यहाँको पनि छ होला सायद सो ड्रिमकै कुरा निक्लिन्छ आफ्नो लागि आफ्नो लागि छैन मेबी आई जस्ट विश आई मीन द वर्ल्ड वाज अ बेटर प्लेस दैट्स इट आफ्नो लागि इफ द वर्ल्ड इज अ बेटर प्लेस डेफिनेटली हामी पनि बेटर हुन्छौँ कि होइन सो द्याट्स द ओन्ली विस आई हेभ कि भने तपाईँ राम्रो हुने मेरो राम्रो हुने होइन यो टिभी राम्रो हुने सबैलाई राम्रो हुने होइन संसार राम्रो हुने हामीलाई राम्रो सो आई विस अदर्स आर बेटर देन मी कि किनभने त्यसले गर्दा सबैलाई नै राम्रो हुन्छ नि त अ म्यान विथ अ गोल्डन हर्ट भनौँ म कतिचोटि भनौँ यो कुरा मलाई थाहा छैन एकदमै अल्ट्रेस्टिक पर्सन भनौँ होइन पर्सनालिटी भएको र धेरैजना हामी चाहिँ कस्तो छौँ भने वी आर हेल्पफुल होइन इन अ वे वी आर काइन्ड इन अ वे ह्युम्यानिटी पनि छ हामीसँग तर यहाँ यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ आफूलाई पछाडि राखेर अरूलाई अगाडि राख्नुहुन्छ भने होइन एकदमै सेल्फलेस डिड गर्नुहुन्छ यहाँ चाहिँ कसरी हुनसक्छ कि त्यो आफूलाई नै सायद सबैजनाले चाहिँ अगाडि आएको छ पहिला आफू राम्रो हुँ अनि त्यसपछि अरूलाई गरौँ भन्ने हुन्छ तर यहाँ चाहिँ पहिला अरूलाई राम्रो हुँ आफू त त्यतिकै राम्रो भइ नै हाल्छ पछि गएर भन्ने सोचाइ यहाँले राख्नुभएको छ होइन यो इभन बच्चादेखि रहेछ किन मैले मेरो क्लास टेनको त्यो इयरबुक हुन्छ नि हेरेको थिएँ क्लास टेनमा मेरो मोटो के रहेछ भने टु रिच द टप एन्ड पुल एभ्री वान अप रहेछ त्यति बेला नै अब त्यस्तो सोच थियो मेरो होइन त्यसपछि त्योभन्दा अगाडि सानो लिभ एन्ड लेट लिभ आफू पनि बाँच्छ अरूलाई पनि बाँच्न दिउँ सो आर नो इज जस्ट कम्स बच्चादेखि नै जस्ट कम्स विद इन यु जस्तो जस्तो लाग्दो रहेछ भने क्लास टेनमा हामी आई डिड नट नो वाट आई वाज गन बी अनि के हुन्छ के टु रिच द टप एन्ड पुल एभ्री वान अप अरे माथि जाने सबैलाई माथि तान्ने भनेर मेरो त्यो मोटो रहेछ क्या त्यति बेलादेखि नै सो आई मिन बच्चादेखि नै कम्स विदिन हार्टबाट आउनुहोस् लाग्छ मनबाट आउनुहोस् लाग्छ एन्ड द्याट इज ह्यापनिङ भनौँ न होइन यहाँ यस्तो पोजिसनमा हुनुहुन्छ कि यु आर एबल टु हेल्प अदर्स भनौँ होइन सो त्यो द्याट इज द बिग थिङ भनौँ न सबैभन्दा चाहिँ अब आफूले गर्न सक्ने चिज किन नगर्ने जस्तो लाग्छ बिकज अब कतिजनाले गर्दैन नि त होइन किनभने मैले आफूले गर्न सक्ने चिज गर्ने हो होइन नसक्ने चिज नगर्ने हो होइन तर ट्राई गर्नु पऱ्यो नि त नसक्ने चिज पनि ट्राई गऱ्यो भने केही पनि सक्दैन नसक्ने भने चाहिँ सक्दै सक्दैन एभ्रिथिङ इज पोसिबल होइन सो ट्राई गरिदिनुपर्छ जसको लागि पनि जेको लागि पनि आफूले सक्ने ठाउँमा सक्ने गर्नुपर्छ जस्तो लाग्छ एकदमै एकदमै सो यहाँको चाइल्डहुडकै कुराकानी निक्लिँदाखेरि चाहिँ वी अल नो एन्ड इभन गुगल नोज एभ्रिथिङ होइन यहाँको एट्थ ग्रेडको बारेमा एउटा इन्टरनेसनल कुरा नै भनेको छ यो विषयमा चाहिँ होइन यहाँले एट्थ ग्रेडमा प्रेसिडेन्सियल फिटनेस एकाडेमी अवार्ड पाउनुभएको थियो होइन बाई प्रेसिडेन्ट त्यो बेलाको अमेरिकाको जर्ज बुसबाट त्यो बेला त्यो फिलिङ चाहिँ कस्तो थियो होला लाइक आई मिन त्यति बेला भनेको एकदमै सानो एज हो नि त होइन एट्थ ग्रेडमा त्यही पनि त्यो समयमा अहिले त सबैजना ठुलो भइसकेको छ 5-6 दे नो एभ्रिथिङ त्यो समयमा चाहिँ त्यो यहाँले पाउँदाखेरि चाहिँ हाउ डिड यु फिल इट वाज टोटली अनएक्सपेक्टेड त्यो भनेर तपाईँले भन्दा चाहिँ एकाडेमिक फिटनेस भनेर चाहिँ फिटनेस एकाडेमिकमा राम्रो भयो भने चाहिँ अमेरिकामा चाहिँ एभ्री स्टेटमा चाहिँ त्यहाँको प्रेसिडेन्टले नै दिनुहुन्छ सो आई वाज अल्सो वान अफ द 16 टप स्टुडेन्ट त्यति बेला सो म पढाइमा पनि त्यति बेला राम्रै थिएँ आई वाज भेरी गुड सो एउटा मैले जब आयो त्यो तिमीले पाउँछौ भनेर भन्दाखेरि इट वाज टोटली अनएक्सपेक्टेड किनभने अब हामी पढिरहेको हुन्छ होइन के थाहा नै हुँदैन तर अब कहाँ अमेरिका हामी कुन स्टेटमा बस्थ्यो अब प्रेसिडेन्ट कुन स्टेटमा बस्छ अब प्रेसिडेन्टको सिग्नेचरवाला सर्टिफिकेट आउँछ भन्दाखेरि इट वाज टोटली अनएक्सपेक्टेड एन्ड इट वाज लाइक अब भनिहाल्यो उयो अब घरमा पनि खुसी हुन्छ किनभने बाबुआमा जसको पनि तपाईँको पनि उहाँ जो पनि छ राम्रो पढ्दोस् मात्र त भन्छ नि राम्रो पढ्यो भने त दे आर अलवेज ह्याप्पी सो आफ्नो पढाइबाट एउटा प्रेसिडेन्टबाट अवार्ड पाउनु इट वाज दे वर अल्सो भेरी ह्याप्पी एकदमै सो यहाँको अरू पनि अवार्ड्सको कुराहरू चर्चाहरू त हामी गर्ने नै छौँ आजको सोमा तर अहिले पालिरहेको छ अर्को पनि म्युजिकल ब्रेकको सो यहाँहरू कतै नजानुहोला इन्जोय दिस ब्युटिफुल नम्बर एन्ड वी विल बी राइट ब्याक Welcome back again. Yes, that was a very beautiful number. Indeed, hami conversation ma chhau Nirnay Shrestha aka and SK Dai bhaner pani hami chinne garchau. Welcome back feri pani bhandaheri pani aba chai ekdamai hatar bhaisekeko chha. Namaskar. Time chai sidina lagirheko chha. Tesari phataphat yaha sanga male combine gare lyaeko question haru ma sanga koi ni aake haina. So yaha ko धेरैवटा अचिभमेन्टहरू छ यहाँले एफएम स्टेसनबाट बेस्ट भोकल अवार्ड साथसाथै यहाँले अर्को जुन यहाँले अवार्ड्सहरू पाउनुभएको छ एकदमै धेरै नम्बरसँग प्ले भएको ब्यान्डको लिस्टमा पनि हुनुहुन्छ होइन र यहाँ एफएम स्टेसनमा पनि काम गर्नुहुन्छ साथै सो यति धेरै अवार्ड्सहरू चाहिँ यहाँको घरमा अटेको छ बेसिकली अब टोकन अफ लभ चाहिँ अब एकदम गाह्रो छ अहिले सबै अब पहिला चाहिँ
वरिपरि बनाएको थिएँ, अझै सल इन अ बक्स जस्तो लाग्छ। सो अलिअलि बाँड्नु पऱ्यो जस्तो लाग्यो डेफिनेटली। वेल यस, यहाँको एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन चाहिँ, यहाँले त्यो समयमा जुन भिडियोजहरू बनाउनु भयो, जुन सङ्ग्सहरू निकाल्नु भयो, यहाँको सबै फेमस हाम्रो गाउँले जीवन, हामी नेपाली, म नेपाली भन्ने सङ्ग्सहरूदेखि ल्याएर अरू पनि धेरै रमाइलो राम्रो सङ्ग्सहरू छ जुन त्यति बेला एकदमै हिट र सक्सेसमा पनि आएको थियो, त्यति बेला यहाँले के कस्तो कठिनाइहरू फेस गर्नु पऱ्यो? बिकज त्यो समयमा यु नो टु प्रड्युस द सङ, टु मेक द सङ एन्ड टु रिलिज एन्ड त्यो सिरिजहरू बनाउनुको लागि धेरै इकोनोमिकली पनि अलिकति गाह्रो नै हुन्छ, र अडियन्स वाइज पनि अलिकति गाह्रो नै हुन्थ्यो होला। सो यहाँले चाहिँ के डिफिकल्टी फेस गर्नुभयो कि भएन? डेफिनेटली अब त्यति बेला अब स्टिल स्टुडेन्ट होइन, स्टुडेन्टको जब भने पढ्नुपर्ने हो होइन, सो इट वाज पढ्नु पर्थ्यो। सो अब घरमा पनि भन्नु पनि गाह्रो, किन म म्युजिकमा लाग्छु भन्दाखेरि अब अलिकति गाह्रो पनि थियो, बट देवर अलवेज ह्याप्पी म पढुन्जेलसम्म यु क्यान डु एनिथिङ यु वान्ट भन्दाखेरि, सो देवर अलवेज देयर टु सपोर्ट मी। अनि गाह्रो भन्दाखेरि एट द्याट टाइम भन्यो 1999 त्यति बेला ऱ्याप भनेको के हो नेपालमा थिँदै थिएन, इट वाज इभन मोर डिफिकल्ट टु प्ले आवर सङ्ग्स। र त्यति बेला झन् मैले फर्स्ट टु एल्बम्स एक्चुली मैले इङ्ग्लिसमा निकालेँ, सो एउटा ऱ्यापै नबजाउने, त्यसमाथि पनि इङ्ग्लिस ऱ्याप भन्दाखेरि त झन् इट वाज द्याट मच डिफिकल्ट, कि कति गाह्रो थियो। ओन्ली अ फ्यु मिडियाज युज टु कभर्स लाइक इङ्ग्लिस मिडियाज, सो इङ्ग्लिस मिडियाले सोध्न थाले कि ग्रामी तपाईँले कहिले जित्ने भनेर, द्याट्स वेन आई डिसाइडेड टु रिलिज अ नेपाली एल्बम द नेपाली टच भनेर, जुन चाहिँ मैले हिपहप विथ नेपाली फोक म्युजिक मिक्स गरेर चाहिँ दिन पनि बित्यो भन्ने गीत एउटा निकालेँ। सो इट वाज भेरी डिफिकल्ट, आफ्नो गीत बजाउन पनि डिफिकल्ट थियो, भिडियो बजाउन झन् गाह्रो थियो, सो इट वाज डिफिकल्ट एट द्याट टाइम। बट जस्तो जे डिफिकल्ट भए पनि यहाँले सबै कुरालाई फेस गरेर चाहिँ अगाडि बढ्नुभयो, र नम्बर वान हिट लिस्टमा पनि पार्नुभयो यहाँले आफ्नो सङ्ग्सहरू पनि, एन्ड स्टिल पिपल आर लिसनिङ, पिपल आर लभिङ इट भनौँ न होइन। एन्ड आई गेस धेरैजना पिपलले अहिले फेरि यहाँको कमब्याक चाहिरहनु भएको छ भन्ने कुरामा चाहिँ होइन। सो यहाँको नयाँ वर्क एन्ड काममा यहाँ इन्भल्भ हुनु भइरहेको छ सङ्ग म्युजिक इन्डस्ट्रीतिर? डेफिनेटली मेरो नयाँ एल्बम आउँदैछ एक नेपाल भनेर, अब मैले भनेको अहिले देशको अवस्थाै त्यस्तो छ कि हामी अगाडि बढ्ने भने एक भएर बढ्नुपर्छ, सब नेपाली मेसीदेखि महाकाली सब एक भएर बढ्छ। एल्बम इज कल्ड एक नेपाली, सो इट इज कमिङ आउट भेरी सुन, न्यू सङ्ग्स आर कमिङ आउट। कङ्ग्रेचुलेसन एन्ड अल द भेरी बेस्ट भनौँ। थ्याङ्क यू भेरी मच। पहिला जसरी धेरैजनाले यति नै माया र यस सपोर्ट पाओस् यहाँले पनि हाम्रो तर्फबाट त छँदैछ। थ्याङ्क यू सो मच आजको कार्यक्रममा यहाँसँग कुराकानी गर्न पाउँदा धेरै धेरै खुसी लाग्यो, र समय निकालेर आइदिनु भएकोमा। वान आवर इज नट इनफ भन्नु यो कुराकानीको लागि, आई स्टिल हेभ अ लट अफ क्वेसन सोध्नुको लागि, बट होपफुली नेक्स्ट टाइम पनि फेरि पनि यहाँसँग कुराकानी गर्न पाऊँ भने। Well, yes, everyone, that was conversation with Nina Shrestha, also known as NSK. Yes, उहाँसँग कुराकानी भयो नि कि रमाइलो कुराकानी भयो भन्ने आशा रहेको छ। अहिलेको लागि हामी छुट्टिन चाहन्छौँ। थ्याङ्क यू अल फर वाचिङ अस, प्राइम टाइम्स टेलिभिजन हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। वी कम टु यु एभ्री डे 8 to 9 PM को लागि चिया गफ। वेल, हेभ अ वन्डरफुल डे एभ्री वान, स्टे सेफ एन्ड टेक केयर, बाई।